नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्तत नेपाल साफ महिला च्याम्पियनसिप 2024 को फाइनलमा पुग्न सफल भएको छ। फाइनलमा अब बंगलादेशसँग भिडन्त गर्नेछ र बंगलादेशसँग 2022 को बदला पनि लिनुपर्छ। भारतलाई पराजित गरिसकेको छ। तनावपूर्ण खेलमा चाहिँ भारतलाई टाई ब्रेकरमा 4-2 गोलले हराउँदै फाइनलमा पुग्न सफल भएको छ र निर्धारित समयमा 1-1 बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो र निकै नै तनावपूर्ण खेल रहेको थियो। नेपाल र भारत बीचको यो खेल मैले पहिलो पटक हेर्दै थिएँ कि यो खालको स्थिति त्यहाँ सृजना भएको थियो। त्यो खालको कन्डिसनमा पनि त्यो खालको दर्शकहरूको साथ, खेलाडीहरूको त्यो तनाव र रेफ्रीहरूलाई त्यही खालको तनाव, त्यस्तो खालको गेम मैले पहिलोपटक हेरेँ। तपाईँहरूले पनि अवश्य पनि मनोरञ्जन लिनुभयो होला। साबित्रा भण्डारीले क्या शानदार गोल गरिन्, त्यस कारणले गर्दा नेपाली महिला फुटबल टिम फाइनलमा पुग्न सफल भएको छ। र नेपाल र भारतको खेलमा चाहिँ नेपाललाई डुबाउन खोज्ने रेफ्री को हुन्, यसको बारेमा चाहिँ मैले केही भिडियोमा चर्चा पनि गर्नेछु दर्शक महानुभावहरु। र अहिले यति बेला समग्र रूपमा आलोचना पनि उनको भइरहेको छ, सामाजिक सञ्जाल भरि नै उनको आलोचना अहिले भइरहेको छ। र त्यस्तै गरी साम्बाले जुन खालको सेलिब्रेसन गरिन्, त्यसको पनि चर्चा विश्वभरि भइरहेको छ। साम्बाको गोलसँगै सेलिब्रेसनले चाहिँ पुरै भारत नै तर्सेको थियो भन्दा फरक नपर्ला दर्शक महानुभावहरु। दर्शकवृन्द, तपाईँले नेपाली महिला खेलाडीहरूको खेल कहाँ कहाँबाट हेर्नुभयो, ककसले त्यो खालको तनावपूर्ण गेम हेर्नुभयो, कतिको इन्जोय गर्नुभयो त्यो पनि लेख्नु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला र यी चेलीहरूको लागि भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र फाइनलमा चाहिँ बङ्गलादेशलाई हराउँदै यसपटक चाहिँ साफ च्याम्पियनसिपको उपाधि जित्नुपर्छ भनेर शुभकामना पनि दिन नबिर्सिनु होला। दशरथ रङ्गशालामा भएको खेलमा भारतले शुरूआती 15 मिनटमा नेपाललाई निकै नै पूर्ण दबावमा राखेको थियो। त्यसपछि नेपालले खेलमा फर्किएको थियो र हाबी बनेको थियो। धेरै अवसरहरू सिर्जना गरे पनि त्यसको सदुपयोग भने गर्न सकेको थिएन। अन्त्यतिर भारतले पेनाल्टी भित्र क्षेत्रबाट लगातार आक्रमण गरे पनि डिफेन्डरहरूले खतरा टारेका थिए। दोस्रो हाफ भने निकै तनावपूर्ण रहेको थियो। सुरुवातमा रेखा पौडेलले रातो कार्ड पाएपछि मैदानमा दर्शकहरूले बोतल फाल्दा खेल झन्डै 13 मिनट भन्दा बढी रोकिएको थियो। खेल शुरू भएको केही बेरमा भने भारतले संगीता बाजपुरको उत्कृष्ट गोलमा नेपालले लगतै भारतले गोलको खुसी मनाइरहेको अवस्थामा किक अफमा गोल गरेको थियो। तर रेफ्रीले आफै विसल बजाएर खेल सुरुवात गरे पनि पछि गोललाई मान्यता भने दिनन्। नेपालले पुनः खेल सुरु गरेको केही बेरमा खेलमा विवाद भने भएको थियो र झन्डै 1 घन्टा खेल रोकिन पुगेको थियो। खेल सुचारू भएको केही बेरमा नेपालले गोल फर्कायो। साम्बाले उत्कृष्ट गोल गर्दै खेल बराबरीमा ल्याएकी थिइन्। त्यसपछि गोल हुन नसक्दा खेल बराबरी हुँदै टाई ब्रेकरमा पुगेको थियो। टाई ब्रेकरमा भारतको पहिलो प्रहारमा कप्तान आशालता देवीले पोस्टमा प्रहार गरिन्। साम्बाले नेपालको पहिलो पेनाल्टीमा गोल गर्दै नेपाललाई अग्रता पुर्याएका थिइन् भने भारतकी मनिषाले दोस्रो प्रहारमा गोल गरिन्। नेपालकी गीता राणाले गोल गर्दै 2-1 अग्रता पुर्याइन् भने त्यसपछि पुरुषोत्तम चिरोकवरले गोल गर्दै खेल 2-2 ल्याएकी थिइन् भने सविताले तेस्रो प्रहारमा गोल गर्दै खेलमा नेपालको अग्रता कायम राखेकी थिइन्। भारतको चौथो प्रहार गरेकी रञ्जना चानुको पेनाल्टीलाई अञ्जनाले रोकेकी थिइन्। त्यसपछि अमिषा कार्कीले गोल गर्दै नेपाललाई जित दिलाउन सफल भएकी थिइन्। भारतले किक अफबाट सिधै नै गोल पोस्टमा सर्ट लिँदै आफ्नो आक्रमक रणनीतिको झल्को दिएको थियो। कप्तान एन्जिला तुम्बाम्बो सुब्बाले उक्त प्रहार बचाएकी थिइन्। त्यसको 2 मिनटमै एन्जिलाले पुनः अर्को बचाउ गर्दै भारतलाई हाबी हुनबाट बचाएकी थिइन्। 19 मिनटमा ज्योति चौहानले कर्नरमा गरेको हेडरलाई पनि डिफेन्डर अमृता जैसीले 6 यार्ड बक्सभित्र रोकेकी थिइन्। उक्त रिबाउन्डमा ज्योतिले बक्सभित्रबाट नै गरेको प्रहारले पोस्टको दिशा भने लिन सकेको थिएन। 23 मिनटमा भारतकी मनिषाले बायाँ विङ्गबाट विमला विकलाई भिट गर्दै पेनाल्टी क्षेत्रभित्रबाट गरेको लगातार प्रयासले डिफेन्स लाइन काट्न सकेन। 31 मिनटमा नेपालले गोल गर्ने सुवर्ण अवसर भने सदुपयोग गर्न सकेन। साम्बाले पेनाल्टी क्षेत्र बाहिरबाट गरेको प्रहार भारतीय गोलरक्षक चानुले रोकेकी थिइन् भने रिबाउन्डमा अमिषा कार्कीले 6 यार्ड बक्स नजिकबाट गरेको प्रहार पनि चानुले पञ्च गर्दै मुस्किलले बचाएकी थिइन्। इन्जुरी समयको 4th मिनटमा पनि भारत गोल गर्ने अवसरमा चुकेको थियो। मनिषाको फ्रिकिकमा गोलरक्षक एन्जिलाले पहिलो बचाउ गरेपछि ज्योति चौहान र अरुणा बागको लगातार प्रहार विफल भएपछि त्यसपछि मनिषा आफैले लगातार गरेको प्रयासमा पनि नेपाली डिफेन्सले बललाई पोस्टमा जान दिएका थिएनन्। दोस्रो हाफमा भने 50 मिनटमा नेपाल 10 खेलाडीमा सम्मिलित भएको थियो। रेखा पौडेलले रञ्जना चानुमाथि फल गरेपछि रेफ्री चोकी ओमले दोस्रो पहेलो कार्ड देखाएकी थिइन् र त्यसअघि उनले पहेलो हाफको इन्जुरी समयमा मनिषामाथि गरेको फलका कारण पहेलो कार्ड पाएकी थिइन्। रेखाले रातो कार्ड पाए लगत्तै दर्शकहरूले रेफ्रीको निर्णयमा असन्तोष जनाउँदै बोतल समेत फालेका थिए। खेल 13 मिनट रोकेपछि सुचारू हुन सकेको थिएन। खेल सुचारू भएको केही बेरपछि भारतले अग्रता लिएको थियो र संगीता बाजपुरले उत्कृष्ट गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्। र यो खेल निकै नै तनावपूर्ण अवस्थामा पुगेको थियो र यो कन्डिसनबाट नेपाली महिला फुटबल टोलीले कसरी जित्न सक्यो र नेपाल र भारतको खेलमा भारतको पक्षमा मात्रै फैसला गर्ने यी रेफ्री कहाँ कि हुन् र को हुन् भनेर धेरैजनाले आलोचना पनि गरिरहेका छन्। यिनको बारेमा पनि केही संक्षिप्त चर्चा गरिहालौं। नेपाल र भारत बीचको साफ च्याम्पियनसिप महिला फुटबलको 7th संस्करणको सेमी फाइनल चलिरहँदा त्यसको रेफ्री थिइन् भुटानी रेफ्री ओमचोकीले जुन नेपाल र भारत बीचको फुटबल खेलमा रेफ्री निर्णायक भूमिका जुन गरिन् त्यो नेपाल प्रति निकै
निकै नै घातक थियो भारतको पक्षमा भने सहज थियो। उनी भुटानकी पहिलो फिफा रेफ्री समेत रहेकी छन् भने उनी सन् 2017 फिफा रेफ्री भएकी थिइन्। तर उनले नेपाल विरुद्ध जुन किसिमले आइतबारको खेलमा प्रस्तुत भइन् त्यसले उनको छवि त बिग्रिएको छ नै नेपाली फुटबललाई पनि निकै ठूलो असर गरेको छ। उनले जारी साफकी सर्वाधिक गोलकर्ता रेखा पौडेललाई दोहोरो पहेँलो कार्ड दिएर मैदानबाट बाहिर पठाएकी थिइन् भने 51 मिनटमा दिएको यो दोहोरो पहेँलो कार्डले नेपाललाई स्तब्ध बनाएको थियो। नेपाली लाखौं समर्थकहरू पनि स्तब्ध बनेका थिए अनि खेल रोकिएको पनि थियो। 12 मिनटपछि यो खेल पुनः भएको थियो। खेल पुनः भएको 8 मिनटपछि भारतले गोल गरेको थियो। गोल भएपछि रेफ्रीले नेपाली खेलाडीलाई बल चलाउन इशारा गरिन् अनि साबित्रा भण्डारीले बल चलाइन् र भारतको खाली पोस्टमा गोल पनि भयो। तर रेफ्रीले नेपाललाई गोल भने दिनन् किनकि भारतीय खेलाडीहरू खुसियालीबाट फर्केका थिएनन्। यो गल्ती कसको भनेर धेरैजनाले प्रश्न समेत उठाइरहेका छन्। यो विषयले धेरै समयसम्म त्यहाँ मैदानभित्र पनि धेरै बेरसम्म विवाद सृजना भएको थियो। यसअघि खेलको 36 मिनटमा डिबक्सभित्र भारतीय खेलाडीले बल ह्यान्ड गर्दा तिनै रेफ्रीले पेनाल्टी दिएकी थिइनन्। यसैले पनि ती रेफ्री ओम चोकी विवादित बनेकी हुन्। धेरै समर्थकहरू उनी प्रति आक्रोशित हुँदै सामाजिक सञ्जालहरूमा पनि यत्र त्यत्र उनको आलोचना गरिएको छ। नेपाली समर्थकहरूले मात्रै नभएर भारतका समर्थक र विभिन्न विश्वभरिबाट पनि साफ च्याम्पियनसिपको सेमी फाइनल खेल हेर्ने जति पनि दर्शकहरू छन् उनीहरूले पनि रेफ्रीको आलोचना गरेका छन्। यति राम्रो अवस्थामा भइरहेको खेललाई भाड्ने काम रेफ्रीले नै गरेको भन्दै आलोचना समेत गर्न थालेका छन् दर्शक महानुभावहरू। रेफ्रीको के गलती थियो, के नेपाल विरुद्ध गरेको निर्णय उनको सही थियो त? दर्शक महानुभावहरू यसको बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साबित्रा भण्डारीले कम्ब्याक गर्दै गोल गर्दै आफ्नो सेलिब्रेसन गरिसकेपछि उनको चर्चा विश्वभरि पनि भएको छ भने नेपालदेखि लिएर भारतमा पनि उनको निकै नै चर्चा भएको छ। सामाजिक सञ्जालमा पनि उनको चर्चा गरिएको छ भने एक पावरफुल लेडी भन्दै उनको तारिफ पनि गरिएको छ। दर्शक महानुभावहरू, उनको सेलिब्रेसन प्रति तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नु होला र नेपाली महिला टिमलाई शुभकामना दिनुहोला। महिला खेलाडीहरूले यति शानदार उत्कृष्ट प्रदर्शन गरेका छन्, साँच्चै गोर्खालीको रगत तातिन्छ, तात्यो भने चाहिँ सितिमिति सेलाउँदैन भन्ने कुराहरू भनिरहन्थ्यो हामीले, तर त्यो नेपाली चेलीहरूले पनि देखाएका छन्। गोर्खाली चेलीहरूले त्यो हकिकत व्यवहारमा पनि लागू गरेर देखाइदिएका छन् किनकि त्यो समय अत्यन्तै कम समय थियो। त्यति बेलाको समयमा नेपाली चेलीहरूले 10 मात्रै मैदानमा उत्रेर पनि गोल गर्न सफल भए र बराबरी गर्दै कमब्याक गर्दै फेरि पेनाल्टी मार्फत आफ्नो टोलीलाई जिताउन पनि सफल भए र आखिरीमा फाइनलसम्म पनि पुग्न सफल भइसकेका छन्। यति सङ्घर्ष गरेर फाइनल पुगिसकेपछि अब फाइनल पनि जित्नुपर्छ र साफ च्याम्पियनसिप 2024 च्याम्पियन टोली पनि नेपाल बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि धेरै धेरै शुभकामना नेपाली महिला टिमलाई र नेपाली महिला फुटबल खेलाडीहरूले गरेको यो प्रदर्शन उच्च रहेको छ। धेरै धेरै सम्मान छ हाम्रो तर्फबाट यो चेलीहरूको लागि। जति धेरै तारिफ गरे पनि, जति धेरै सम्मान गरे पनि, जति धेरै सेल्युट गरे पनि कम नै हुन्छ। त्यस कारणले गर्दा धेरै धेरै शुभकामना अझै पनि र बेस्ट अफ लक आउने गेमहरूमा बङ्गलादेशलाई पनि यसरी नै धुलो चटाउँदै साफ च्याम्पियनसिपको फाइनल जित्न पनि यी चेलीहरूले सकुन्। धेरै धेरै हाम्रो तर्फबाट शुभकामना, कङ्ग्रेचुलेसन र बेस्ट अफ लक भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँले पनि बेस्ट अफ लक भन्नुहोला, कङ्ग्रेचुलेसन लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को भिडियो सामग्रीसँगै अर्को अपडेटमा। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।